फ्रेममा तपाईँले देखिराख्नु भएको छ यज्ञमणि नेउपाने सर हुनुहुन्छ अधिवक्ता, कानुनका जानकार। पछिल्लो प्रकरण पल शाह प्रकरणसँग अलिकति नजिक रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई सर्वप्रथम। धन्यवाद। यति बेला जब हामी अन्तर्वार्ता गरिराखेको समय नवलपुर जिल्ला अदालतमा अभिनेता पल शाहको मुद्दाको केस अगाडि बढिराखेको छ, थुनछेकको बहस चलिराखेको छ। सरले उहाँको बयान पनि हिजो दिनुभएको थियो। यो केसलाई नवलपुरमा पुगिसकेपछि कसरी निहालिराख्नु भएको छ थोरै भनिदिनुहोस् न सर, त्यहीँबाट सुरु गरौँ। गैर कानुनी थुनामा कोही पनि व्यक्तिलाई राख्नु हुँदैन भन्ने कानुनको व्यवस्था छ। तर पल शाह माथि लगाइएको जुन रेपको मुद्दा छ, यसमा कतिपय कार्यले गैर कानुनी थुनामा पल पुगेको अवस्था देखिन्छ। जस्तो कुनै पनि व्यक्ति उप कुनै एउटा मुद्दा एउटा अदालतमा चलाइन्छ, त्यो हाम्रो जुरिस्प्रुडेन्स हो, हाम्रो विधिशास्त्र हो र विधिशास्त्रीय दृष्टिकोण हो र अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो र हामीले अवलम्बन गरेको कार्यविधि कानुन पनि त्यही हो। तर एउटै अपराधको सन्दर्भमा विभिन्न अदालतमा मुद्दा चलाउने र विभिन्न अदालतमा मुद्दा हेर्दै जाने हो भने मुद्दाको अन्तिमताको सिद्धान्त विपरीत हुन्छ, अर्थात् कहिल्यै पनि मुद्दा समाप्त हुँदैन। फेरि तपाईँले बुझेको कानुन जिल्ला अदालत तनहुँ, जिल्ला अदालत नवलपुरका माननीय सम्माननीयहरूले चाहिँ किन नबुझ्नु भएको त? अधिवक्ताहरूले किन नबुझ्नु भएको त? होइन, उहाँहरूले पनि बुझ्नु भएको होला, बुझ्नु भएको छैन मैले भनेको छैन। तर एकभन्दा बढी अदालतमा यो विषयको मुद्दा उठान हुँदैन। कारण म भनिदिन्छु, बुझ्ने भन्दा पनि प्रष्ट ऐन नै म पढेर सुनाउँछु। जुन नेपालीमा भएको कुरा हरेक नेपाली दर्शक र यो पल र यो चाहिँ पीडित महिलाका सन्दर्भमा जसले चासो दिनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ। म बुझ्ने भाषामा बताउँछु। यो हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 4 मा अदालतको क्षेत्राधिकार सम्बन्धी व्यवस्था गरियो। त्यसको दफा 45 ले कसुर भएको क्षेत्रको अदालतमा मुद्दा हेर्ने भनेर किटान गर्दियो। त्यसको दफा 46 ले के भन्यो भने विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्तो क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले मुद्दा हेर्न सक्ने भन्यो। अर्थात् विभिन्न क्षेत्रमा भयो भने कुनै एक अदालतले हेर्छ भन्यो। त्यो कुनले हेर्ने भन्ने सन्दर्भमा देखाएको अवस्थामा कुनै क्षेत्रको अदालतले मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ भन्यो र यसको गले एकै घटनाको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरहरू मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भनेर स्पष्ट रूपमा ऐनमा व्यवस्था गरियो। म दोहोर्याएर भनिदिन्छु, कुनै घटनाको सिलसिलामा भनेको मानौ यो पलले रेप गरेको छ भन्ने अभियोग लाउने हो भने रेपको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा मानौ लगाइएको आरोप के हो भन्दा विभिन्न ठाउँमा लगेर करणी गर्यो है भन्ने छ भएकोमा त्यस्तो कसुर मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले, सबै क्षेत्रका अदालतले त भनेको छैन ऐनमा, भनेपछि प्रारम्भिक रूपमा नै के देखियो भन्दा एउटा अदालतमा मुद्दा चल्ने रहेछ। भनेको यहाँले भनेको अनुसार कानुनको अनुसार जाने हो भने सुरुमा मुद्दा दर्ता भएको नवलपुरमा बहस हुनुपर्छ। एउटा अदालतमा कहाँ चल्ने भन्ने सन्दर्भमा हाम्रो सम्मानित सर्वोच्च अदालतले विभिन्न व्याख्या गरेका छन्। फेरि कुन चाहिँ मानौ एक भन्दा बढी चल्यो भने के हुन्छ त्यसको परिणाम भन्ने सन्दर्भमा साबिकको हाम्रो चाहिँ मुलुकी ऐनका सन्दर्भमा त्यतिखेरको मुलुकी ऐनको दफा 89 मा यस्तो व्यवस्था थियो, जुन अहिले मैले देवानी फौजदारी कार्यविधि संहितामा पढेँ। त्यसका सन्दर्भमा विभिन्न मुद्दाहरू सम्मानित सर्वोच्च अदालतसम्म पुग्दाखेरि के व्याख्या गरियो भन्दाखेरि दुईटा अदालतमा दर्ता भएका रहेछन् भने कुनले मान्यता पाउँछ र कुनको चाहिँ क्षेत्राधिकार ग्रहण गर्छ भन्दाखेरि त के भन्यो भन्दा यसमा त्यस्तो अवस्थामा जो पहिलो हुन्छ त्यसको आधिकारिकता मान्यता पाउँछ, समयको प्राथमिकता कानुनको मान्यता प्राप्त गर्दछ, जुन पहिलो हुन्छ त्यही सत्य हुन्छ भनेर के गरियो भन्दा यस सन्दर्भमा चाहिँ व्याख्या गरियो। यो चाहिँ विभिन्न हाम्रो सम्मान सर्वोच्च अदालतले समेत र अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कोर्टहरूले समेत यसलाई चाहिँ प्रयोग गरे र यो स्थापित नजिर के हो भन्दा पहिले जुन अदालतमा मुद्दा दर्ता हुन्छ, जाहेरी होइन, सूचना कसले दिन्छ भन्ने होइन, अदालतमा अभियोजन पक्षले मुद्दा पहिलो जहाँ दर्ता गर्छ त्यो चाहिँ कायम रहन्छ, अरू खारेज हुन्छ भन्यो। अर्कोलाई के गर्ने भन्दाखेरि के भन्यो भन्दाखेरि हाम्रो सर्वोच्च अदालतमा
भक्तिमाया विरुद्ध जिल्ला भूमि सुधार कार्यालय काभ्रेपलाञ्चोक भएको एउटा मुद्दा सम्मानित सर्वोच्च अदालतसम्म पुगेको थियो। त्यो मुद्दामा के भन्थ्यो भन्दा एकै विषयमा दोहोरो उजुरी परेकोमा दुवै मुद्दा एकै ठाउँमा गाभ्न मिल्दैन, एउटा खारेज गर्नुपर्छ। कुन खारेज गर्नुपर्छ भन्दाखेरि जेठो मुद्दाले मान्यता प्राप्त गर्छ भनेपछि कान्छो मुद्दा कायम रहँदैन। अब यो पलको विषयमा के आइराख्यो भन्दाखेरि प्रश्न के हो, जेठो दर्ता भएको नवलपुरको मुद्दा हो। मैले यहाँभन्दा अगाडि पनि के भने त्यो मुद्दामा दर्ता भइसके पछाडि इमिडिएट काम कारबाही गर्नु पर्थ्यो। ऐनले त्यही भन्थ्यो चाहिँ ऊ अदालतमा दर्ता भएको मुद्दा छ भने त्यो अदालतमा दर्ता भइसके पछाडि तुरुन्तै मुद्दा दायर भइसके पछाडि अदालतको काम कारबाही प्रारम्भ गर्नुपर्ने भनेर दफा 52 ले बोले पछाडि थुनामा राख्ने कि धौटी माग गर्ने कि 7 तारिकमा छोड्ने भन्ने सन्दर्भमा नवलपुर जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएकै समयमा यो काम सुरु हुनुपर्नेमा तनहु ल्याइयो। प्रारम्भमा गैर कानुनी थुना यहाँबाट सुरु हो। दोस्रो कुरा यही अहिले मैले वाचन गरेका सर्वोच्च अदालतका व्याख्या र ऐनले के भन्नु भने एउटा अदालतको मुद्दा रहने त्यो जेठो अदालतको भन्ने बित्तिकै तनहुको मुद्दाबाट जुन थुनछेकमा थुनामा राख्ने गरी आदेश गरियो नि, यो क्षेत्राधिकार विहीन अदालतले सुने छिनेको मुद्दाको परिभाषाभित्र पर्छ। यसरी गैर अड्डाबाट छिनेको मुद्दाको परिणाममा त कोही पनि व्यक्ति थुनामा जान्छ भने त्यो गैर कानुनी थुना हुन्छ। त्यसैले मैले आजको पलको थुनामा बसेको अवस्था भनेको गैर कानुनी थुना छ भनेर मैले टेक्निकल्ली कार्यविधिगत रूपमा हामीले अवलम्बन गरेको कानुनका सिद्धान्तका आधारमा मैले यो निवेदन गरेको हो। यो विषयमा अब मिडिया ट्रायल भन्दा पनि यो अदालतमा यो प्रश्न उठ्नुपर्छ र अदालतले यो विषयको निराकरण गर्नुपर्छ र एउटा जुरिस्प्रुडेन्स र एउटा नजिर स्थापित गर्नुपर्छ। एउटै व्यक्तिले विभिन्न ठाउँमा करणी गरेको रहेछ भने छुट्टा छुट्टै वारदात, छुट्टा छुट्टै मुद्दा, छुट्टा छुट्टै धरौटी, छुट्टा छुट्टै सजाय, छुट्टा छुट्टै कैद गर्ने हो कि एउटै कायम गरेर यो दफा चाहिँ 46 को 1 को ग को मकसद बमोजिमको काम कारबाही हुने हो भन्ने सन्दर्भमा अदालतले तत्कालै यो विषयमा कुनै निर्णय गरिएन भने व्यक्ति गैर कानुनी थुनामा पर्न सक्छ भन्ने मेरो दृष्टिकोण हिजो पनि थियो, आज पनि छ। तर अब यो विषय मिडियामा बोल्ने विषय भन्दा पनि सम्बन्धित अदालतमा सम्बन्धित कानुन व्यवसाय र अदालतले यसलाई बुझ्छ भन्ने मलाई लाग्छ। जस्तो सुरुमा पनि कुरा आएको थियो त्यतिखेर तनहु नवलपरासीमै सुरु गर्ने हैन, नवलपुर जिल्ला अदालतमै सुरु गर्ने बहस भन्ने पनि थियो क्यारे। फेरि तुरुन्तै उहाँलाई तनहु लगियो। तनहुमा सरकारी वकिलको कार्यालयले दर्ता गरिसकेपछि त्यहाँ थुनछेकको बहस भयो। त्यो चाहिँ यो हुनुको कारण चाहिँ यहाँले अब कानुनको जानकार भएको छ किन चाहिँ त्यो खालको परिदृश्य देखा पर्यो भन्ने यहाँले अनुभूत गर्नुभएको छ। यसो छ, कानुनका के हुन्छ भने विभिन्न सिद्धान्तहरू हुन्छ र कानुनको हेराइका विभिन्न व्यक्तिहरूको आफ्ना आफ्नै दृष्टिकोण हुन्छन्। कतिपय कानुनको प्रयोगमा चाहिँ गल्ती कमजोरी हुन सक्छन् भनेरै त्यसलाई करेक्सन गर्ने 2 तह 3 तहका अदालतको व्यवस्था संसारमा गरिएको, नेपालमा मात्रै होइन, यो संसारमै यस्तो व्यवस्था हुन्छ। त्यसो भएका कारण अब यो विषय किन गरियो, कुन इन्टेन्सनले गरियो भन्ने कुरामा हामी कानुन व्यवसायी लाग्ने कुरा होइन। तर प्रयोग गरिएको कार्य चाहिँ रितको छ कि बेरितको छ, कानुनी छ कि गैर कानुनी छ, त्रुटि छ कि छैन भन्ने सन्दर्भमा सम्म एउटा बौद्धिक बहस र छलफल गर्ने सम्मको हैसियत मैले निर्धारण गर्छु। याभन्दा धेरै गएर व्यक्तिगत कुरा अथवा आक्षेपका सन्दर्भमा अथवा कारण उद्देश्य यी विषयमा चाहिँ म बोल्न मिल्दैन। जस्तो अब 24 गतेको लागि उच्च अदालत पोखरामा उहाँहरूको रिट निवेदन दिनुभएको छ हैन, पुनर्निवेदनको लागि। त्यो चाहिँ अब के हुन सक्छ? होइन, त्यो मुद्दामा यसो छ, अब कुरा प्रारम्भमा नै के उठाउनु पर्छ भन्दा तथ्यभन्दा मूलभूत कुरा के हो भने कानुनले त्यो चाहिँ क्षेत्राधिकार अर्थात् कार्यविधि कानुन बमोजिम हदम्याद हकदया क्षेत्राधिकार मूल कुरा हो होइन। पहिलो कुरो त्यहाँ के उठ्नु पर्यो भन्दा दफा 46 ग बमोजिमको विषय हो कि होइन भन्ने उठ्नुपर्छ। दोस्रो कुरा जेठो मुद्दा चल्ने हो कि होइन भन्ने सन्दर्भमा प्रश्न उठ्नुपर्छ। र तेस्रो प्राङ न्यायको सिद्धान्त भन्ने छ, हामीले अवलम्बन गर्छौँ नि। प्राङ न्यायको एउटै अदालतमा एउटै विषयमा विभिन्न अदालतमा एउटै फैसला नभइकन जान सकिँदैन, यसका विरुद्धमा यो छ कि छैन भन्ने सन्दर्भमा पनि
यो चाहिँ व्यापक बहस र छलफल हुनुपर्छ र यो व्यक्तिको थुनाको कानुनी छ कि गैर कानुनी छ भन्ने सन्दर्भमा बहस पैरवी भएर यो चाहिँ अनि त्यस पछाडि मात्रै तथ्यमा प्रवेश गर्नुपर्छ। यदि यसो गरिएन भने कानुनमा लेखिएका शब्दहरू एकातर्फ रहने र व्यक्तिलाई आरोप र चाहिँ अभियोग अर्कातर्फ हुने र कानुन विपरीत चाहिँ सजाय कैद थुनामा बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। व्यक्तिको थुनामा रहने जस्तो गम्भीर प्रतिको उसको स्वतन्त्रता अपहरण गर्दै गर्दा कानुनका सबै व्यवस्थाहरूलाई हेरेर पक्षको न्यायलाई ध्यानमा दिएर चाहिँ अदालत निर्णयमा पुग्नुपर्छ। त्यही त भयो। यो अब नवलपुरमा थुन्सेकको बहस चलिराख्दाखेरि लम्बियो, मानौ भोलि पनि लम्बियो भने चाहिँ उनीहरू उच्च अदालतमा चाहिँ के हुन्छ त? त्यहाँनिर फेरि अर्को म्याद थप दिन्छ त्यहाँ उच्च अदालतमा कैफियत प्रतिवेदन प्राप्त भइसके पश्चात अब फेरि त्यो चाहिँ समय अगाडि बढ्छ। तर उच्च अदालतमा अहिले भोलिलाई यसको सुनवाई छ भन्ने होइन। यसको सुनवाई हुँदाखेरि नवलपुरमा मुद्दा छ भन्ने अदालतले आफै जान्दैन। अदालतमा नवलपुरको मुद्दासँग उच्च अदालतको मुद्दासँग सम्बन्ध एउटै हो भन्ने भए त एउटै मुद्दा चलाइहाल्थ्यो नि राज्यले। त्यसैले राज्यले यो छुट्टा छुट्टै वारदात हो, छुट्टा छुट्टै घटना हो, छुट्टा छुट्टै प्रमाण हुन्छन् यसका भनेर उठान गरेको हुँदा राज्य पक्षद्वारा चाहिँ यो विषय रुङ्नुपर्छ भन्नेतर्फ जाँदैन। तर प्रतिवादी तर्फका पल्सा तर्फका कानुन व्यवसायहरूबाट के प्रश्न उपस्थित हुनुपर्छ र हुन्छ भने यो विषय एउटै वारदात हो, एउटै घटना हो भने त नवलपुरको मुद्दामा कारबाही चलिराखेको छ भने त्यहाँ जेसुकै होस् यो मुद्दाको त औचित्य रहेन। व्यक्ति त यो मुद्दाको कारण त गैर कानुन थुनामा रह्यो, त्यो मुद्दाबाट जे हुन्छ त्यही मुद्दाबाट हुन्छ। यो मुद्दाका आधारमा चाहिँ यो दफा 46 को ग बमोजिमको गैर कानुनी थुना भयो। त्यसैले इमिडिएट कोही व्यक्तिलाई पनि 1 मिनेट पनि गैर कानुनी थुना बस्ने अधिकार रहँदैन। गैर निकायले थुनेसको मुद्दामा चाहिँ बन्दीलाई चाहिँ रिहा गर्नुपर्छ। त्यसैले चाहिँ व्यक्तिलाई चाहिँ तारिखमा छोड्नुपर्छ भन्ने तर्फमा कानुन व्यवसायको बहस अगाडि बढ्नुपर्छ। जस्तो दुवै ठाउँमा चाहिँ थुनामा राख्ने आदेश आयो भने चाहिँ कता लग्लिएला उहाँलाई? त्यही त प्रश्न यही त छ नि। दुवैतर्फ थुनामा आयो भने के गर्ने भन्दा दुवैतर्फ थुनामा आउनु र दुईटा छुट्टा छुट्टै वारदात छ भने त जहाँ राखे पनि भयो राख्ने राज्यको आफ्नो कुरा होला। त्यसमा अदालतले थुनामा पठाउने भन्ने हो, यही थुनामा राख भनेर अदालतले आदेश गरिरहनु पर्ने विषय होइन। तर वारदातै छुट्टा छुट्टै हो भनेर अभियोग एकातर्फ लगाइराखेको छ। ऐँची यस्तो प्रकृतिको विषय एउटै बड्डा मुद्दा चल्नुपर्छ है भन्छ भनिसके पछाडि तपाईको प्रश्नभन्दा माथि नै के देख्यो भने अर्थात् तपाईका प्रश्नले पनि के देखायो भने यहाँ कतै कानुनको व्याख्याको त्रुटि त छैन, कार्यविधिगत त्रुटि गरेर चाहिँ या यो मुद्दा अगाडि बढिराखेको त छैन भन्ने प्रश्न त तपाईको प्रश्नले पनि प्रश्न जन्मायो नि। सजाय चाहिँ के हुन सक्छ त? दुवै अदालतबाट अब फैसला अन्तिम फैसला आयो भने दुवै अदालतबाट आएको फैसला अनुसार नै सजाय भोग्नुपर्छ अथवा के रहन्छ? होइन, छुट्टा छुट्टै वारदात हुन्, छुट्टा छुट्टै घटना हो भन्ने निष्कर्षमा अदालत पुग्ने हो नि त, छुट्टा छुट्टै सजायको कुरा हुने भयो। तर अहिलेसम्म मैले उठाइराखेको र कानुनले व्यवस्था गरेको कुरा चाहिँ के हो भने यो वारदातमा छुट्टा छुट्टै सजाय हुने व्यवस्था होइन। यसलाई सिङ्गो एउटा वारदात मानेर अपराध भयो भनिएको 2 ठाउँ मध्ये या 3 ठाउँ मध्ये कुनै एक ठाउँमा मुद्दा उठान हुने हो। जुन पहिलो उठान भयो त्यो मुद्दा चाहिँ कायम रहेर अरू मुद्दा खारेज हुने भन्ने ऐनको मकसद हो। विधायिकाको मनसा यही हो। यो विधि निर्माताको मनसा भन्दा बाहिर गएर अदालतले कानुनको व्याख्या गर्दैन। हामीहरूले अहिलेसम्म यही कार्यविधि अवलम्बन गरिरहेका छौँ र भोलि अदालत त्यही ठाउँमा पुग्न सक्ने अवस्था रहन्छ। त्यसैले अहिले अब सजायतर्फ भन्दा पनि प्रक्रिया नै गलत छ भन्ने कुरामा आइराखेको छ। अब सजायकै कुरा गर्नुहुन्छ भने त सजायका लागि प्रमाण चाहिन्छ भन्ने मैले यहाँभन्दा अगाडि पटक पटक बोलेको छ। आज संयोगवश तपाईँलाई म अर्को एउटा मुद्दाको तयारीका क्रममा आएकाले म बताइदिन्छु। यहाँ त्यो मिसिलमा मौखिक कुरादेखि बाहेक भएको भनेको एउटा मेडिकल साइन्स अर्थात् विज्ञानले परीक्षण गर्दा पीडितको कन्याजाली फाटेको छ भन्नेदेखि बाहेक अरू इभिडेन्स देखिँदैन। त्यसलाई के भन्छ भन्ने सन्दर्भमा हामी कहाँ यहाँभन्दा अगाडि विभिन्न कुराहरू छन्। म तपाईँलाई यही सन्दर्भमा पढेरै सुनाइदिन्छु।
कन्यात्वको चिन्हको निम्ति योनिको पर्दाको उपस्थिति विश्वसनीय मानिए तापनि जबरजस्ती करणीमा सोको उपस्थितिले जबरजस्ती करणी भएको थिएन भन्न नसकिने अवस्था पनि हुन्छ भन्दै सदरल्यान्डको पेरिसको वेश्यालयको एउटा केसको उदाहरणमा पेरिसको वेश्यालयको वेश्याले कैयौँ पटक करणी गराउँदा पनि निजको योनिको पर्दा अक्षत अर्थात् नफाटेको पाइयो। निजको हाइमन तन्कने किसिमको थियो। योनिको पर्दा नच्यातिएको कारण नै करणी भएको थिएन भन्ने तथ्यको निर्णायक प्रमाण हुँदैन। मोदीले पनि पेरिसकै वेश्यालयको उदाहरण दिँदै एउटा वर्षौंदेखि वेश्या व्यवसायमा काम गर्ने एउटी युवती जसले एकै अपराह्नमा 5 जनासँग पनि करणी गराउँथिन् निजको योनि छेद भएको थिएन अर्थात् भएको रहेनछ भन्दै सन् 1920 अक्टोबरमा एउटी अविवाहित मुस्लिम महिला केटीको एउटा मुसलमान केटासँग भागेर गई 7 दिनसम्म अटुट रूपमा करणी गरेकोमा निजको जाँच गर्दाखेरि पनि योनि छेद भएको थिएन भनेर यो चाहिँ विभिन्न सर्वोच्च अदालतका मुद्दाले पनि यिनीहरूलाई प्रमाणमा लिएको छ। र यो विषयमा यो मोदी मेडिकल जुरिस्प्रुडेन्स 18 चाहिँ यसको 303 नम्बर पेजमा पनि यो सिद्धान्त प्रतिपादन भएर बस्या देखिन्छ। यस सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले धेरै व्याख्या गरिसक्यो। यो चाहिँ रेपका लागि हाइमन रेप्चर मात्रै प्रमाण हुँदैन र हाइमन रेप्चर चाहिँ विभिन्न के हुनुपर्छ अलिकति ठोस प्रमाणका रूपमा कानुनमा के होइन कानुनमा त्यस्तो व्यवस्था हुँदैन। प्रमाण ऐन 2031 ले कस्ता कस्ता चिजलाई प्रमाणमा लिने भन्छ। त्यसमा दुई खालका प्रमाण हुन्छ। एउटा विज्ञानले प्रमाणित गर्ने प्रमाण डाइरेक्ट एभिडेन्स अर्थात् प्रत्यक्ष प्रमाण जुन प्रमाण जस्तो एउटा रेप भन्ने मुद्दामा शरीर हो कुनै केटीको शरीर योनिमा चाहिँ कुनै केटाको वीर्य फेला पर्न सक्छ कुनै केटीको चाहिँ कुनै केटाको चाहिँ लिङ्गमा कुनै केटीको योनि रस फेला पर्न सक्छ त्यसको परीक्षण गर्दा त्यो दुईटा केटाकेटीको मिल्न सक्छ। कुनै केटीको चाहिँ भित्री वस्त्र पेन्टी लगायतका ब्रा लगायतका केटाको भित्र वस्त्रको परीक्षण गर्दाखेरि त्यहाँ चाहिँ केटा र केटीका चिज वस्तुहरू देखिन सक्छन्। यी मन्जुरीले भएका कारणैमा यस्ता देखिन सक्छन्। मन्जुरी नभएकामा त अन्तिम कोसिस गरेको अवस्था हुन्छ सङ्घर्षका चिन्ह पनि देखिने हुन्छन्। यी चाहिँ मूल एभिडेन्स हुन्छ। दोस्रोमा के हुन्छ भने चश्मदित गवाह आँखैले देखेको अथवा आफ्ना इन्द्रियले अनुभव गर्यो अर्थात् मानौ न कुनै कोठामा भित्र चाहिँ झ्यालबाट हेर्दाखेरि करणी हुँदै गरेको कोही व्यक्तिले चश्मदित गवाह रहेछ कसैले कानले सुनिराखेको रहेछ कसैले आँखाले देख्दाखेरि त्यस्तो अवस्थामा देखेको रहेछ र यस्तो अवस्थामा तिनीहरू डराउँदै गरेको या हाँस्दै गरेको या कुनै उनीहरूको एक्सप्रेसन त्यहाँ देखिराखेको अवस्था देख्ने प्रत्यक्षदर्शी रहेछन् भने त्यो डाइरेक्ट एभिडेन्स यस्ता प्रमाणहरू मूल प्रमाण हुन्छन् के। यस्ता किसिमका मूल प्रमाणका आधारमा अदालतले वारदात स्थापित हुनुपर्छ। त्यस पछाडि मात्रै अनि अदालत के निष्कर्षमा पुग्छ कुनै घटना भयो या भएन भन्ने कुराको पुष्टिका लागि अरू प्रमाणमा पुग्छ। अब वारदात नै स्थापित हुने किसिमका प्रमाणहरू फेला परेनन् भने हाइमन रेप्चर मात्रै कुनै पनि मुद्दामा कोही प्रतिवादीलाई थुनामा राख्ने आधार बन्दैन। यो केसमा त्यो अवस्था तपाईले देख्नु भएको छ तपाईको व्यक्तिगत। अब यही मुद्दामा अदालतले के कुरालाई प्रमाण लिन्छ र प्रतिवादीलाई थुनामा राख्छ या चाहिँ भोलि ठहराउँछ या ठहराउँदैन यो केस विशेष भन्ने कुरा भएन किनभने जिम्मेवार कानुन व्यवसायले त्यसरी बोल्न त मिलेन। तर आजसम्म सम्मानित सर्वोच्च अदालतसम्म पुगेका र स्थापित नजिर सिद्धान्तले के भन्छ भने पहिलो कुरो वारदात स्थापित हुनुपर्छ। दोस्रो कुरा अनि त्यो वारदातमा प्रतिवादीको भूमिका रहेका कारण त्यो घटना घटेको भन्ने वस्तुनिष्ठ तवरले पुष्टि भएन भने मनोगत र काल्पनिक आधारमा या कसैको बहकाव र चाहिँ कसैले भनिदिएकै मात्रै आधारमा करणी जस्तो मुद्दामा सर्वोच्च अदालत अहिलेसम्म यस्ता विषयमा चाहिँ व्यक्तिलाई चाहिँ सजाय गरेको अहिले कमै छ। पहिला पहिला हुन्थ्यो हिन्दू समाजका अबला नारीले आफ्नो सतीत्वको सन्दर्भमा त्यसै प्रश्न उठाइनन् होला भनेर अदालतले अनुमान गर्थ्यो। तर आज त्यो अवस्था छैन। आज समाज
परिवर्तित छ। विभिन्न व्यक्तिहरूलाई आरोप प्रत्यारोप पनि हुन सक्छन्, विभिन्न उद्देश्य प्राप्तिका लागि आफ्नो यौनिकता प्रयोग भएको हुन सक्छ। त्यसैले इभिडेन्स प्रमाण बिना कोही पनि व्यक्तिलाई कसुरदार ठहराउन मिल्दैन र ठहराउने गरिँदैन। तर त्योभन्दा पनि मूलभूत कुरा के हो भने प्रमाणभन्दा अगाडि क्षेत्राधिकारको कुरा हो, क्षेत्राधिकारभन्दा अगाडि हकम्यादको कुरा हो। त्यसैले पहिलो कुरो क्षेत्राधिकार छ छैन, दोस्रो हकम्याद छ छैन, अनि तेस्रो हकदैया छ छैन, यी कुराको निराकरण भइसके पछाडि मात्रै तथ्यभित्र प्रवेश गरिने भएकाले यो दुईटा अदालतमा दुईटै एउटै विषयको मुद्दा बस्न सक्दैन, रहन सक्दैन, रहनु हुँदैन भन्ने तर्फ त्यो मुद्दाका कानुन व्यवसायहरूले त्यो मुद्दामा उठाउनुहुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो पहिले नै पूर्व पक्षको लागि पठाउन आएको फैसलामा आदेशमा त्यहाँ चाहिँ पलजी आफै कोठामा गएको होइन, त्यहाँ बसेको घरबेटी र घटनामा सम्बन्धित अन्य व्यक्तिहरू जसले नाबालिग पीडामा परेकी गायिकालाई सपोर्ट गरेका व्यक्तिहरूको बयानका आधारमा त फेरि घटना स्थापित हुने जस्तो नजिर स्थापित हुन्छ भन्ने छ नि त आदेशमा त, होइन र? यसो छ, त्यही आदेशहरू जिल्ला अदालतले गर्ने आदेशमा त्रुटि हुन सक्छ भनेर उच्च अदालतमा त्यस विरुद्ध जाने व्यवस्था राख्या, उच्च अदालतबाट त्रुटि हुन सक्छ भनेर सर्वोच्च अदालत जाने व्यवस्था राख्या, अनि आदेशका क्रममा त्रुटि भयो भने पछि प्रमाण बुझेपछि फैसला गर्दा जिल्लाले गरेको गलत हुन सक्छ भनेर उच्चले गरेको गलत हुन सक्छ भनेर सर्वोच्च राखेको छ। यो तीन तहको न्यायिक व्यवस्था किन राखियो भन्दा एक तहले गर्ने आदेश र निर्णयहरू कानुन विपरीत हुन सक्छन्, या कानुनले पुरा गर्नुपर्ने दृष्टि नपुगेको हुन सक्छ, या कानुनका प्रश्न नउठेका हुन सक्छन्, या एउटा न्यायाधीशले देखेको जुन न्याय छ अर्को न्यायाधीशले त्यसलाई फरक देख्न सक्छ भन्ने दृष्टिकोणका आधारमा नै संसारमा नै अदालतलाई चाहिँ यसरी तहगत रूपमा व्यवस्था गरिएका कारण जिल्ला अदालतको आदेशमा जे जुन व्यवहार लेखिएका छन् ती मिसिल संलग्न अरू प्रमाणका आधारमा खण्डित छन् कि छैनन् भन्ने कुरा आज व्यापक रूपमा अदालतभित्र बहस पैरवी भइराखेको छ। जिल्ला अदालतले लिएका 5-6वटा आधार 5-6वटै तरिकाले चाहिँ खण्डित भइराखेका छन् भन्ने प्रश्न उठिराखेका छ। तपाईले उठाएका 3-4 जना व्यक्तिहरूले मौकामा भनिदिएको कुरा त निजहरूले आफ्नो उद्देश्य प्राप्तिका लागि एउटी चाहिँ नाबालिका हुँ भन्ने महिलालाई प्रयोग गरेका हुन्, जसको कारण चाहिँ पल भन्ने चाहिँ धेरै ठुलो मान्छे भयो, यो चाहिँ फुर्ती गर्न थाल्यो, यसले कमायो, यसलाई जहाँबाट आएको छ ती पठाइदिउँ भनेर भनेको थिए भन्ने कुरा भिडियो पनि सार्वजनिक भएको छ। यसलाई केही भएन भने तिमी यस्तो यस्तो म्यासेज लेख, त्यो म्यासेजको रिप्लाईमा यो उत्तर देऊ, यस्तो आयो भने यसरी प्रमाण बनाउन सकिन्छ, साह्रै भएन भने चाहिँ मेरो चाहिँ महिनावारी नै रोकियो भनिदेऊ, भोलि भएन भने पेट दुखेर भएछ पनि भनिदेऊला, हुँदै भएन भने हस्पिटलको ड्रम्पिङ साइडबाट भयो भने उठाएर एउटा किट ल्याएर फोटो खिचेर पठाइदिउँला, साह्रै भएन भने चाहिँ हामी मध्ये कसैकी श्रीमती चाहिँ सुत्केरी हुनेवाली छन्, निजैको चेक गरेर भए पनि ल्याएर बनाउला भनेको भाषा नै मिडियामा छत्ता छुल्ला आयो। अनि पलका तर्फबाट त्यो पेश गरेको छ, त्यो तर्फ कुनै विवेचना नै नगरिकन गरेको आदेशलाई आज त्यो निष्कर्षमा अदालत त्यहाँ पुग्छ होला भोलि भन्ने कसरी अनुमान गर्न सकिन्छ? विवेचना भएको छैन नै यहाँले त्यो तर्फ त्यो आदेशमा केही पनि बोलिदिएकै छैन। आधार नभएको हो कि त्यो अडियो भिडियोको? होइन, प्रमाणको मूल्याङ्कन गर्दाखेरि कुन प्रमाणको प्रामाणिक महत्त्वको वेट कति हुन्छ भन्ने हो त, त्यसलाई आधारै मानिएन, अर्थात् मिसिलमा त्यो चिज पेश भएको छ भन्ने जस्तो नै गरिएन, त्यसको उठानै गरिएन। इभन त्यो मुद्दामा त केसम्म त्यो आदेशमा उठान गरिएन भने जुन घरमा घटना घटो भनिएको छ नि त्यो घरका व्यक्तिले 11 बजेको मध्यरातमा एउटी नाबालिका केटी हुँ भन्नेलाई छुट्टा छुट्टै सानो सम्बन्ध नभएका व्यक्तिसँग सुत्ने वातावरण कसरी सिर्जना गरिदिए, अनि तिनले के भने त चाहिँ प्रहरी प्रशासनमा अर्थात् अनुसन्धान अधिकृत समक्ष भन्ने भाषा र व्यवहारलाई पनि विवेचनै नगरिकन वारदात भयो भन्ने कुरामा पुगेको अदालतको आदेशमाथि धेरै टीका टिप्पणी गर्न मिल्दैन। तर बौद्धिक बहस र छलफलको विषय त्यो आदेशमा उठेको छ। त्यो आदेशको रितको सन्दर्भमा उच्च अदालतमा घनीभूत बहस सुरु भएको छ र त्यो उच्च अदालतले यो विषयमा केही न केही आदेश गर्ला। हुन्छ, समयको लागि आभार व्यक्त गर्छौँ र आम मानिसको आवाज मैले थोरै तपाईँलाई भनिदिएँ, यहाँले बोलिराख्नु भएको छ। अब न्यायकै पक्षमा भनौँ न, अब पलजी एउटा पात्र हुनुभयो, तपाईँले गएर थुनामा यावत भन्नुभएको छ,
केही तर्कहरू पनि पेश गर्नु भएको छ। अदालतमा चाहिँ गएर पलको विषयमा पक्षमा किन बहस नगरेको भन्ने पनि आवाज उठिरहेको छ आम मानिसले। उहाँहरूको लागि चाहिँ के हुन्छ तपाईँको? यसो छ, त्यो मुद्दा म काठमाडौँमा ल प्र्याक्टिस गरिराखेको छु। त्यो मुद्दा अब पहिला तनहुँ, नवलपरासी र पोखरामा पर्या हो। त्यसो भएकाले अब मेरो पनि यहाँ काम विशेष भइराख्ने अवस्था समेतलाई मैले पनि मध्यनजर गर्नु पर्यो। दोस्रो कुरा के छ भने त्यो मुद्दामा जो कानुन व्यवसायहरू हुन्छ उहाँहरूले पनि घनीभूत रूपमा यी कुरा उठाउन सक्ने नै क्षमता उहाँहरूले देख्छु म। उहाँहरूले पनि उठाउनु होला। उहाँहरू कमजोरी हुनुहुन्न, उहाँहरूले पनि यस्ता प्रश्नहरू उठाउन सकिहाल्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब उहाँहरूमाथि मेरो विश्वास हुँदाहुँदै मेरो आवश्यकता मैले नै धेरै महसुस नगरेका कारण पनि र समयका कारण पनि नमिलेको अवस्था हो अहिलेसम्म। मैले त्यसमा बहस पैरवी गर्न। हस्, धन्यवाद सर। धन्यवाद, नमस्कार।